नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यो असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा क्षेत्रलाई निकै नजिकबाट निहालेर अध्ययन गरिरहेका छौँ। शैक्षिक विषयमा हामीले भलाकुसारी गर्छौँ। आजको हाम्रो यो बसाइमा पनि एकजना यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ जसले शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्नु भएको छ। ज्ञान महासङ्घ प्रदेश नम्बर 5 का उपाध्यक्ष हुनुहुन्छ, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका निर्देशक हुनुहुन्छ रोशन कण्डेल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्कार। म हाम्रो यो कुराकानीलाई आरम्भ गर्न चाहन्छु। सबैभन्दा पहिला ज्ञान के हो र यसका गतिविधिहरू के भइरहेका छन्, यहाँबाट हाम्रो कुराकानीलाई आरम्भ गर्छु। धन्यवाद गणेशजी। यो ज्ञान भनेको कम्प्युटर एसोसिएसन अफ नेपाल ज्ञान महासङ्घ हो। यसलाई अलिक विस्तृत जानुपर्दा कम्प्युटरमा आस्था राख्ने जो कोही पनि, जस्तो विभिन्न व्यवसाय साथीहरूका संस्थाहरू छन्, अझै गरेर भनौँ बस व्यवसाय समिति भने जस्तै, ट्रक व्यवसाय समिति भने जस्तै, विभिन्न प्रकारको समिति भने जस्तै संस्था हाम्रो यो नेपालै अधिराज्यभरि जसले कम्प्युटरलाई आधार बनाएर बस्नुभएको छ, जसले कम्प्युटरमा आफ्नो फ्युचर रोज्नुभएको छ, ती व्यवसाय साथीहरू, शैक्षिक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूको एउटा महासङ्घ हो यो ज्ञान महासङ्घ। हामीले के अवस्थासम्म देखेका छौँ भने कति कक्षा 9 मा 10 मा पढ्ने विद्यार्थीलाई पनि कम्प्युटरका न पार्ट्सहरू उहाँहरूले बुझ्नुभएको छ न उहाँहरूले कम्प्युटर सम्बन्धी शिक्षा प्राप्त गर्नुभएका त्यस्ता एरिया पनि छन्। ती ठाउँमा पनि यहाँहरूका कार्यक्रम पुग्छन्, यहाँहरू अन्तर्गतका सञ्जालका कार्यक्रम पुग्छन्? होइन, पुग्छ गणेश, किनभने यो ज्ञान महासङ्घ नेपालले पहिला हामी ज्ञान मात्रै थियौँ, ज्ञान नेपाल थियौँ, पछि महासङ्घमा हामी विगत तिन वर्षदेखि महासङ्घमा छौँ र हाम्रो उद्देश्य पनि यही हो। यदि राज्यको कहिले यो प्रविधि शिक्षामा यदि कुनै ठाउँमा राज्यको पनि पहुँच पुगेको छैन भने हामीले व्यक्तिगत एउटा संस्थागत हिसाबले त्यहाँ गइसकेर एउटा हाम्रो सञ्जाल खडा गरेर त्यहाँका विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका व्यवसाय साथीहरू, त्यहाँका शैक्षिक साथीहरूलाई यो प्रविधिको बारेमा ज्ञान दिने उद्देश्यले हामी नेपालैभरि सरिएका छौँ। पूर्व मेचीदेखि पछि महाकालीसम्म हाम्रो शाखाहरू छ, जस्तै रूपन्देही शाखा, कपिलवस्तु शाखा, तौलिया शाखा, यहाँका नजिकका शाखाहरू भने जस्तै गरेर नेपालैभरि शाखा छ र हाम्रो उद्देश्य भनेको प्रविधिलाई राज्यले एउटा लेभलबाट गइरहेछ, राज्यले एउटा तरिकाले सिकाइरहेछ भने अब हामी पनि अर्को तरिकाबाट दुइटैको उद्देश्य एउटा, राज्य जसरी प्रविधि स्कुल लेभलको प्रविधि, कलेज लेभलको प्रविधि, कम्प्युटर शिक्षा भने जस्तै, हामीले पनि त्यसैलाई फलोअप गरेर हामी प्रत्येक ठाउँमा पुगिरहेका छौँ। तपाईँहरूले गरेको अहिलेसम्मको अभ्यास र त्यसको प्रयास स्वरूपको परिणाम के छ? अब परिणाम भन्नुहुन्छ भने गणेशजी, म रूपन्देहीमा नेपालमा 2001 मैले मेरो उच्च शिक्षा मेरो दिल्लीबाट हो, 2001 म आएँ। मेरो व्यक्तिगत अभ्यासको कुरा गर्नुहुन्छ भने मैले प्राइभेट सेक्टरबाट मैले आफूले एउटा इन्स्टिच्युट खोलेर मडिग्राममा इसिएससी इन्स्टिच्युट अफ टेक्नोलोजी एन्ड म्यानेजमेन्ट भन्ने एउटा संस्था खोलेर, मेरो मित्र सुरज भण्डारीजी हुनुहुन्थ्यो, हामी 2 जनाले 29,900 विद्यार्थीलाई कम्प्युटर साक्षर बनायौँ। अहिले रूपन्देही भागमा 29,900 विद्यार्थीको सर्टिफिकेटमा मेरो सिग्नेचर छ, ल कि म कम्प्युटर साक्षर यो मान्छेले पढाएर भएको त्यो प्राइभेट सेक्टरबाट। जुन दिन मैले म कम्प्युटरका शिक्षाका लागि म इन्डिया गएँ, म 1996 त्यो बेलामा हार्डवेयर भनेको त छठ सिमेन्ट बेच्ने पसल जस्तो भन्ने बुझिन्थ्यो। हार्डवेयर सिक्नुपर्छ, नेटवर्किङ सिक्नुपर्छ भन्ने त्यो मान्छेले त्यो बुझेको पनि थिएन। मेरो आदरणीय गुरु दुर्गा पाण्डेज्यू, टङ्क पाण्डेज्यू, उहाँहरूको साथसाथमा मसँग काम गर्ने मौका पाएँ। तपाईँको अब मैले जसरी एउटा ज्ञान महासङ्घको म मेम्बर भएर जसरी मैले मडिग्राम क्षेत्रमा रूपन्देहीमा बसेर त्यसरी काम गरेँ, त्यस्तै गरी नेपालैभरिका ज्ञान महासङ्घका साथीहरू यसरी नै योगदान गर्नुभएको छ र प्रत्येक सेक्टरबाट। यो अहिले प्रविधिको कुरा गऱ्यो भने त्यो बेलामा इन्टरनेट भन्ने नै हुँदैन थियो, त्यो बेला बिसिसिआईले 16 लाइनको इन्टरनेट बाँड्थ्यो। त्यो दिनदेखि अहिलेसम्म हामी ज्ञान, म रूपन्देहीको हकमा र अन्य जिल्ला यसै गरी साथीहरू खट्नु भएको छ, त्यो त हामीलाई लाग्छ ज्ञान महासङ्घ रूपन्देहीले अथवा हामीले यो क्षेत्रमा धेरै योगदान गरेको छौँ। जुन किसिमको तपाईँहरूले प्रयास गर्नुभएको छ, यो काम गरिरहँदा के आत्मसन्तुष्टि कुन रूपमा प्राप्त हुन्छ तपाईँहरूलाई? राज्यले गर्नुपर्ने काम हामीले गर्नु पर्यो अथवा जुन हामीले योगदान गरेर केही उचाइसम्म लायौँ, के महसुस हुन्छ यथार्थमा तपाईँहरूलाई? होइन, यस्तो हुन्छ, यो गणेशजी, असल नागरिकको कर्तव्य के, ड्युटी के, होइन, बाँच्नको लागि सङ्घर्ष गर्नुपर्छ, परिवार छ, व्यवसाय छ त्यो ठाउँमा छ, तर एउटा प्रविधिलाई सबै कुरा राज्यले गर्नुपर्थ्यो त्यो हुँदैन। अरू देशको पनि तपाईँले हिस्ट्री हेर्नुभयो भने राज्यले पोलिसी बनाउने हो,
यो केसमा यसरी प्रविधिलाई जोड दिने यसरी पोलिसी बनाउने काम गर्न त हामीले नै हो नि क्यानले गर्ला अथवा अरु कुनै संस्थाले गर्ला त्यो देखेर अब राज्यले नगरेको काम हामीले गरेको मैले त्यसरी भन्न मिल्दैन तर के छ भने हाम्रो पनि एउटा योगदान छ प्रविधिको विकास गर्नका लागि प्रविधिलाई अगाडि बढाउन लागि प्रविधिमा मैले धेरै मिडियामा भन्ने गरेका छु तपाईँ के हुन्छ भने प्रविधिलाई यदि अगाल्न सक्नु भएन तपाईँ कुनै पनि रूपमा सफल हुन सक्नुहुन्न इक्जाम्पल एउटा विद्यार्थीलाई जोड्यो भने यदि कम्प्युटर शिक्षा भएन भने प्लस टू ब्याचलर डिग्री पछि पनि भोलि बिजनेस गर्न जाने हो नि तपाईँ जब गर्न जाने हो या बिजनेस गर्न जाने हो त्यो शिक्षालाई छोडेर अरू कुनै पार्टबाट म जान्छु त्यसमा जब गर्छु सरी सम्भव छैन एउटा व्यवसायको रूपमा कुरा गरेँ भने म त्यो प्रविधि बिना नै व्यवसाय गर्छु त्यो पनि सम्भव छैन अब राज्यकै कुरा गऱ्यो भने स्मार्ट सिटीका कुराहरू आइरहेछन् स्मार्ट सिटी भन्दा बित्तिकै प्रविधिको कुरा आउँछ एउटा यो प्रविधि राज्यले पनि गर्ने हो हामीले पनि गर्ने हो ओके म अलिकति फरक प्रसङ्गमा जोड्न चाहन्छु तपाईँ क्यान महासङ्घ प्रदेश पाँचको उपाध्यक्षसँगै एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसमा जुन हुनुहुन्छ वास्तवमा भन्यो नि यो एक्सपर्ट के हो यस अन्तर्गतका कामहरू के भइरहेको छ एक्सपर्ट भनेको विज्ञ हो एक्सपर्ट भनेको विज्ञ हो र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस भनेको उच्च शिक्षाका लागि यदि कुनै विद्यार्थीले नेपालभन्दा बाहिर योजना बनाउँदै गर्दा अस्ट्रेलिया पर्छ भने जस्तो उच्च शिक्षाका लागि नेपालभन्दा बाहिर धेरै कन्ट्रीहरू छन् इन्डिया छ चाइना छ अरू न्युजिल्यान्ड छन् क्यानाडा छ जापान धेरै कन्ट्रीहरू छन् हामीले अब दुई चारवटा अहिले नाम लिए पनि सबै देशमा उच्च शिक्षाका लागि विद्यार्थीहरू जाने गर्छन् र त्यसमध्ये यदि कुनै विद्यार्थीले अस्ट्रेलिया रोज्छ भने उच्च शिक्षाका लागि अस्ट्रेलिया रोज्छ भने त्यो 100% अप्सन दिन सक्ने नेपालबाट र अस्ट्रेलियाबाट 100% अप्सन दिन सक्ने एउटा परामर्श केन्द्र हो एक्सपर्ट तपाईँहरू मार्फत अस्ट्रेलिया पुगेकाहरूको अवस्था के छ अब अवस्था कस्तो हुन्छ गणेशजी भने त्यो राम्रो देश हो विकसित देश हो अब त्यहाँ कुनै पनि देशमा 100% सक्सेस भन्ने हुँदैन तपाईँको एक दुई पर्सेन्टहरू कहीँ अप्ठ्यारोमा परेका हुन सक्छन् तपाईँ 98-99% हामीबाट पठाएका विद्यार्थी सन्तुष्ट छन् त्यति मात्र होइन अन्य कन्सल्टेन्सीका साथीहरूले पठाएका विद्यार्थीहरू पनि त्यहाँ गएर एक्सपर्टमा जोडिन्छन् म इक्जाम्पल दिन चाहन्छु नेपालमा धेरै कन्सल्टेन्सीहरू छन् यो परामर्श केन्द्रहरू छन् तर के छ भने अस्ट्रेलियामा सीमित छन् फेरि अनि हाम्रो क्लाइन्ट हामीसँग छ र प्लस अन्य साथीहरूबाट गएको साथीहरूलाई पनि विद्यार्थी भाइहरूलाई हामी त्यहाँ गएर सेवा दिन्छौँ र एभरेजमा अस्ट्रेलिया केसमा 99% विद्यार्थी सक्सेस छ 1% टेक्निकल एरर जहाँ पनि हुन्छ अब यहाँ त एक किसिमको मोटो लगानी अनि बाहिर गइसके पछाडि जुन के होला भन्ने एउटा कौतूहलता पनि हुन्छ सरी हो यहाँहरूले जुन विश्वासको आधार प्रदान गर्नुभएको छ सुरुवाती समयमा यहाँको बुझाइ यहाँको जनमानसमा यसलाई कसरी लिएको थियो अब गणेशजी यो कस्तो हुन्छ भने उच्च शिक्षाका लागि म पनि बाहिर पढेर आएको मान्छे हो होइन जस्तो नर्मली सुरु सुरुमा हामीलाई के पनि आरोप लगाइन्थ्यो भने तपाईँहरू स्किल म्यान पावर बेच्नुहुन्छ पढे लेखेका विद्यार्थी भाइ उनीहरूलाई बाहिर पठाउनुहुन्छ सबै बाहिरै बाहिरै गयो भने यो देश कसले चलाउने विशेष गरी अलिकति राजनीतिमा आस्था राख्ने साथीहरूले त्यो भन्नुहुन्थ्यो तर के छ भने उच्च शिक्षाको लागि तपाईँ जति ठुलो ठाउँमा जान सक्नुहुन्छ जति ठुलो देशमा जान सक्नुहुन्छ त्यसपछि तपाईँको त्यति ठुलो नेटवर्क बन्ने हो एउटा एजुकेसनको पाटो छ फेरि तपाईँलाई अब मैले कसैलाई पनि तपाईँको त्यो व्यक्तिगत नजाने गरी कुनै पनि सङ्घ संस्थालाई आरोप नलाग्ने गरी म एउटा इक्जाम्पल के दिन चाहन्छु भने तपाईँले एउटा दुर्गम जिल्लामा पढेको विद्यार्थी र सुगम जिल्लामा पढेको विद्यार्थीको हाउभावबाट कम्पेयर गर्न सक्नुहुन्छ तपाईँले प्र्याक्टिकल्ली हेर्न सक्नुहुन्छ तपाईँको दुर्गम जिल्लाको एउटा कुनै कलेजबाट ब्याचलर डिग्री गरेर आएर एउटा कम्पिटिसनमा बस्छ सुगम जिल्लाबाट त्यही ब्याचलर डिग्री गरेर बस्छ आएर कम्पिटिसनमा बस्छ भने त्यो दुइटाको एक्टिभिटीमा के फरक पाइन्छ प्र्याक्टिकल्ली हेर्दा भने त्यो त्यसलाई के हुन्छ भने कतिपय कुराहरू किताबले सिकाउँछ कतिपय कुरा माहौलले सिकाउँछ ठाउँमा बसेपछि उच्च शिक्षाका लागि अस्ट्रेलिया मात्र होइन कुनै पनि कन्ट्री जान पाइन्छ कुनै पनि कन्ट्री जान हुन्छ बुझेर गयो भने र त्यहाँको प्रविधि सिकेर अनि हामीले विद्यार्थीलाई के भनेको छ भने तपाईँ त्यहाँ बस्ने भनेको छैनौँ हामी जस्तो तपाईँ हामीले जस्तो स्किल मेन पावर माइग्रेसन गर्ने भनेको तपाईँको यहाँबाट कामका लागि पठाउनु त होइन हामी के को लागि तपाईँ राम्रो विषयमा राम्रो ठाउँबाट डिग्री गरेर फेरि नेपाल फर्किने हो भनेर पठाउने हो तपाईँ त्यो हुँदाखेरि कहीँ कतै त्यो कुरा आयो भने उच्च शिक्षाको लागि बाहिर धेरै राम्रो यहाँ एउटा शब्द जोड्नु भयो
जुन किसिमको विज्ञता हासिल गरेर नेपाल फर्किने भन्नुभयो नि तपाईहरुले सेवा आरम्भ गरेको पनि लामो समय भइसक्यो यो अवधिमा नेपाल फर्केर तपाई जस्तै नेपालका लागि योगदान गरेको कति हुनुहुन्छ धेरै हुनुहुन्छ मैले मेरै कम्पनीको कुरा जोडे भने आदरणीय व्यक्तित्व मेरो कम्पनीको सीईओ संजीव कुमार शर्मा अहिले नेपाल आज उहाँको अस्ट्रेलिया फ्लाइट छ काठमाडौँ एयरपोर्टमा हुनुहुन्छ यो 2 बजेको फ्लाइट छ उहाँको म इन्डियाबाट एउटा प्रविधि सिकेर आएँ मैले अहिले ट्याकै कुरा गरौँ हामी 400 जनाको नेटवर्क छ नेपालमा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसभित्र हामी 400 मेम्बर छौँ त्यसको नेतृत्व गरिरहेको छु एउटा प्रविधि सिकेर आएँ भने मेरो सिओ सञ्जीव कुमार शर्मा अस्ट्रेलियाबाट मास्टर डिग्री पिएचडी गर्दै हुनुहुन्छ उहाँले अस्ट्रेलियाबाट मास्टर डिग्री गरेर आउँदै हुनुहुन्छ उहाँले हामी जस्ता 100 मान्छे प्लस त्यो 400 नेटवर्क एउटा मसँग छ भने तपाईँको न्युजिल्यान्डमा छ अस्ट्रेलियामा छ अरू अरू कन्ट्री इन्डियामा छ अरू त्यो नेतृत्व गरिरहनु भएको छ त्योभन्दा अझै ठुलो कुरा एक्सपर्ट हाइड्रो उहाँले सञ्चालन गर्दै हुनुहुन्छ 42 मेगावाटको एक्सपर्ट हाइड्रो सञ्चालन गर्दै हुनुहुन्छ अनि मेरो र मेरो सिओको बिचमा कम्पेयर गर्नु मेरो एजुकेसन इन्डियाबाट हो मैले थोरै सिक्ने मौका पाएँ भने उहाँको एजुकेसन अस्ट्रेलियाबाट उहाँले धेरै कुरा सिक्नु पाउनु भयो यो शिक्षाले त्यति फरक पार्दैन शिक्षा सँगसँगै माहौल परिवेशले त्यति धेरै फरक पार्छ अनुभव भने के अनुभव परिवर्तनको उहाँले त्यो देख्नुभयो हो त्यो उहाँ देख्नुभयो उहाँले र त्यही कुरा यहाँ लागू गर्नुभयो म प्रसङ्गमा जोड्छु जति पनि एक्सपर्टका हामीले गतिविधिहरूलाई हाम्रो तर्फबाट निहाल्दै गर्दा हामीले कतिपय ठाउँमा एक्सपर्टका क्रिकेट कम्पिटिसन हुन सक्छन् क्विज कम्पिटिसनहरू लगायतका कार्यक्रमहरू हामीले पनि देख्छौँ के छ सबैभन्दा पहिला म क्विजको प्रसङ्ग जोड्छु यो कसरी अगाडि बढेको कार्यक्रम हो कतिपय विद्यार्थीहरूले देखिरहेका हुन्छन् यो के हो कसरी भयो थाहा हुँदैन यो हामी सहभागी हुने आधार हो या होइन त्यो पनि बुझ्दैन होइन यो 100% तपाईँको सम्पूर्ण विद्यार्थीहरू सहभागी हुने कार्यक्रम एक्सपर्ट क्विज एक्सपर्ट क्रिकेट विभिन्न जस्तो एक्सपर्ट आइडियल यिनी प्रकार यी कार्यक्रमहरू अन्य संस्थाले चलायो भन्दा हाम्रो कार्यक्रमहरू फरक छ म ठ्याक्कै क्विजमा जोड्न चाहन्छु यो नेपालकै सम्भवतः नौलो प्रविधि हो क्विजको अहिलेसम्म तपाईँले हेर्नुभयो भने क्विज भन्दा बित्तिकै डिस्ट्रिक्ट लेभलको होस् या नेसनल लेभलको होस् क्विजमा के हुन्छ भने आयोजकले सम्बन्धित संस्थालाई पत्राचार गरेर पठाउँछ म यो नेसनल लेभलको या डिस्ट्रिक्ट लेभलको या फल्लो लेभलको क्विज सञ्चालन गर्दैछु तपाईँले आफ्नो विद्यार्थीलाई सहभागी गराइदिनु होला भनेर स्कुलले सम्बन्धित आयोजकले पत्र लेख्छ र स्कुलको म्यानेजमेन्टले बसेर अथवा कलेजको म्यानेजमेन्टले बसेर 1, 2, 3 यो विद्यार्थीले हामीले क्विजमा पठाउनुपर्छ भन्नुहुन्छ र त्यो विद्यार्थी उहाँ गइसकेपछि उनले जित्छन् या हार्छन् त्यही सधैँ सीमित हुन्छ जहिले पनि तपाईँले अरू क्विजहरू हेर्नुभयो भने सधैँ त्यही फेस हुन्छ आयोजक फरक होला तर क्विजमा भाग लिने स्कुलको बच्चा सधैँ त्यही हुन्छ भने एक्सपर्ट क्विज कस्तो भन्नुहुन्छ भने एक्सपर्ट क्विजले सिफारिस गरेको विद्यार्थी लिँदैन एक्सपर्ट क्विजमा इक्जाम्पल मैले अस्ति सिद्धार्थ नगरपालिकामा नगर स्तरीय क्विज गराएँ मैले त्यहाँ म प्र्याक्टिकल्ली म कलेजलाई म पत्र लेख्छु पत्र लेखिसकेपछि म कलेजले मलाई बोलाउँछ म कलेज जान्छु कलेजमा गएर 100% विद्यार्थीलाई सहभागी गरेर त्यहाँ राख्छु हलमा राख्छु अनि एक्सपर्ट क्विजको बारेमा भन्छु अनि मैले भन्छु सबैले भाग लिन पाइन्छ एउटा सानो इक्जाम पेपर हुन्छ तपाईँ इक्जाम दिनुहोस् जो टप 9 पर्छ त्यसले एक्सपर्ट क्विजमा भाग लिन्छ भनेको त्यो टप 9 10 पटक क्विजमा भाग लिएको विद्यार्थी पनि परेको छ भने होइन म त क्विजमा त उसले क्विजको सपना नरिया मान्छे पनि परेको छ एउटा हाम्रो क्विज फरक छ र हाम्रो उद्देश्य के हो भने प्रत्येक विद्यार्थी भाइ बहिनी सम्भावना छ हाम्रो हामी भन्छौँ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिस के भन्छ भने अस्ट्रेलिया पढ्न जानु पनि पर्दैन यदि तपाईँले राम्रो माहौल नेपालमा पाउन सक्नुहुन्छ भने अस्ट्रेलिया महँगो कन्ट्री हो अझै जोड्छु ब्याचलर डिग्री गर्नको लागि नेपालमा 4 लाखदेखि 12 लाखमा राम्रो ब्याचलर डिग्री हुन्छ बुटवलदेखि काठमाडौँसम्मका सबै ब्याचलर डिग्री कलेजहरू तपाईँ हेर्नुभयो भने 4 देखि 12 लाखमा राम्रो ब्याचलर डिग्री हुन्छ भने त्यही ब्याचलर डिग्री गर्नलाई अस्ट्रेलियामा 60 लाख खर्च हुन्छ त्यो महँगो कन्ट्री हो हो एउटा बच्चा पोटेन्सियल छ पढ्न सक्छ एकाडेमिक राम्रो छ इङ्ग्लिस राम्रो छ तर त्यति मात्रैले मास्टर डिग्री अथवा ब्याचलर डिग्री अस्ट्रेलियाबाट हुँदैन त्यसले फाइनेन्सियल ब्याकग्राउन्ड पनि राम्रो हुनुपर्छ म पढाउन सक्छु भन्ने प्यारेन्ट्स हुनुपर्छ त्यो एउटा यदि सबै कुरा राम्रो छ सबै कुरा फाइनेन्सियल एकाडेमिक आयल सबै कुरा राम्रो छ भने हो उच्च शिक्षालाई तिमी बाहिर जाऊ अस्ट्रेलिया जाऊ त्यो बेला हामी गाइड गर्छौँ यदि होइन मेरो एकाडेमिक राम्रो छ मेरो इङ्ग्लिस राम्रो छ तर मेरो फाइनेन्सियल छैन भने यी तिम्रो अप्सन छ नेपालमा तिमी क्विजको माध्यमबाट अगाडि बढ्न सक्छौ तिमी गे खेलको माध्यमबाट अगाडि सक्छौ क्रिकेटको माध्यमबाट अगाडि बढ्न सक्छौ तिमी आइडियल सिङ्गिङको माध्यमबाट अगाडि बढ्न सक्छौ डान्सिङको माध्यमबाट तिमी अगाडि बढ्न सक्छौ यस्ता यस्ता अरू अरू बाटाहरू पनि छ जसबाट तिमी अगाडि बढ्न सक्छौ भन्नको लागि हामीले नेपालमा विद्यार्थी भाइ बहिनीलाई फोकस गरेर कार्यक्रम क्विज क्रिकेट फुटबल भलिबल जति पनि एक्टिभिटी छन् त्यो कार्यक्रम हो र यो अलिकति हाम्रो भिन्दै प्रकारको छ यो कुनै पनि कार्यक्रममा सम्बन्धित स्कुल कलेजले सिफारिस गरेको विद्यार्थी त्यहाँ हुँदैन हामी जान्छौँ आफै सोध्छौँ जो पोटेन्सियल छ त्यसलाई लिएर आउँछौँ
यो त भयो क्विजको कुरा के तपाईहरुको जुन एउटा फर्म्याट छ यही फर्म्याट क्रिकेटमा पनि लागू हुन्छ क्रिकेटमा यो हामीले अभ्यास गरौँ तर क्रिकेटमा के हुँदैछ भने तपाईको भर्खरै म क्रिकेटमा भाग लिन सक्छु भन्ने विद्यार्थीले एकैपटक आएर ब्याटसँग मात्र अथवा बलिङसँग मात्र त्यो गर्दा त सम्भव हुँदो रहन्छ तर हामीले त्यसको लागि हामी के गरिरहेको छौँ भने विभिन्न चरणमा स्कुल लिग कलेज लिग यस्तो लिगहरू गराउँदै स्कुल जाँदा कम्पिटिसन गराउँदै र सम्भावित यसले गर्न सक्छ भन्ने विद्यार्थीलाई हामी सेलेक्सनमा ल्याएका छौँ यस किसिमका तपाईँहरूले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा आगामी योजना के छ अब यसलाई म एक्सपर्टतिर पनि जोड्छु क्यानसँग पनि जोड्छु अब क्यानको कुरा गऱ्यो भने तपाईँको क्यान मैले अहिले पनि भने यो प्रविधिलाई जोड्नुपर्छ भन्ने हर सेक्टरमा एजुकेसन सेक्टरमा बिजनेस सेक्टरमा स्पोर्ट्स सेक्टरमा अलि मैले पोलिटिकल लिडरहरूलाई पनि कुरा गरेँ स्मार्ट सिटी भन्ने त्यो सिटीको बिचमा यो सबै ठाउँमा प्रविधि जोड्नुपर्छ है प्रविधि बिना तपाईँले भनेको कुरा केही पनि हुँदैन एजुकेसन पनि हुँदैन स्पोर्ट्स पनि हुँदैन हुन्छ है र स्मार्ट सिटी पनि हुँदैन प्रविधि बिना ठुला ठुला बिल्डिङ स्मार्ट सिटी होइन म जोड्छु स्मार्ट सिटी के हो स्मार्ट सिटी भनेको स्मार्ट डिभाइसलाई जबसम्म एउटा पब्लिकले चलाउन जान्दैन तबसम्म स्मार्ट सिटीको कहिले कल्पनै गर्न सक्दैनौँ कसैले भन्न सक्ला ठुला ठुला बिल्डिङ बनायौँ ठुला ठुला पार्किङ बनायौँ ठुलो गाडी पार्किङ गर्ने ठाउँ छ ठुल्ठुला रोड भयो अब त स्मार्ट सिटी भयो नि सरी हुँदैन अब त्यो प्रविधिलाई चलाउने हामी पनि हुन सक्नु पऱ्यो म हो स्मार्ट सिटी छ नि संसारमा तर म त्यो ठाउँमा गएर मैले त्यो प्रविधि चलाउन जान्दिनँ भने स्मार्ट सिटी त्यो प्रविधि बिना स्मार्ट सिटी सम्भव छैन कल्पना मात्रै हो अब स्क्र्याच गर्नुहोस् छोडिदिनुहोस् अनि अब त्यो स्मार्ट डिभाइस चलाउनको लागि सबैभन्दा पहिला हामी स्मार्ट हुनु पऱ्यो म स्मार्ट हुनु पऱ्यो अनि मैले मेरो अन्डरका साथीहरूलाई स्मार्ट बनाउनु पऱ्यो मेरो सोसाइटीलाई स्मार्ट बनाउनु पऱ्यो मेरो राज्यलाई स्मार्ट बनाउनु पऱ्यो अनि बल्ल स्मार्ट सिटी हुन्छ होइन भने त्यो हर्षण विस्मार भन्छ नि एउटा त्यो तपाईँ हाम्रो ल्याङ्ग्वेजमा के भन्छ कौवालाई बेल पाक्यो हर्षण विस्मार होइन अब यो सब बजार के भन्छ सरसफाइ अभियान सहर सफा राखौँ सहर सफा राखौँ हामी एउटा हुन्छ नि होइन नि सहर फोहोर नगरौँ भन्ने सहर सफा राखौँ भने फोहोरो नगरौँ ओके हामीले फोहोरो नगर्यो भने त अटोमेटिक सफा भयो नि हो त्यो लेभलको स्मार्टनेस हामीमा आउनु पऱ्यो र त्यो राज्यमा राज्यले पनि एउटा किसिमले पहल गरिरहेछ र त्यो पहल गर्ने र त्यो सम्बन्धित संस्थालाई झगझगाउने यहाँका व्यवसाय साथी शैक्षिक साथी विद्यार्थी भाइ बहिनीलाई झगझगाउने काम क्यान महासङ्घ नेपाल अथवा त्यसको सङ्गठन हाम्रो भातृ सङ्गठन यहाँको तपाईँको लोकल लेभलको तपाईँको क्यान महासङ्घ रूपन्देहीको हो भने एक्सपर्टको कसरी जोड्छु म भने यदि कुनै विद्यार्थी उच्च शिक्षाका लागि अस्ट्रेलिया जान चाहनुहुन्छ र त्यति मात्रै भएन चाहेर मात्रै पनि भएन त्यो चाहनुको साथसाथमा तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड पनि छ भने 100% अप्सन दिनका लागि फेरि त्यो 100% अप्सन कहाँबाट भन्दा नेपालको सबै ठाउँबाट हामी 19 ठाउँमा छौँ हामी करिब 400 नेपालमा छौँ त्यसै गरी अस्ट्रेलियाको सबै स्टेटबाट उहाँ पनि 400 साथी हुनुहुन्छ हाम्रो इस्टाब्लिज अफिस छ 11 माइग्रेसन एजेन्ट हुनुहुन्छ ठुलो टिम छ हाम्रो अस्ट्रेलियामा 100% अप्सन लिनको लागि यदि विद्यार्थीको इच्छुक हुनुहुन्छ भने त्यसको लागि एक्सपर्ट एजुकेसन एन्ड विद्या सर्भिसेस ओके म प्रसङ्ग जोड्छु रोशन सर तपाईँ आज हाम्रो जुन भेट भइरहेको छ हामीले यहाँलाई यो स्टुडियोसम्म आज आमन्त्रण गर्नुको एउटा अर्को उद्देश्य के हो भने जुन तपाईँको यात्रा छ जुन तपाईँको प्रयास छ हामीले एउटा यो प्रयासलाई सफलताको मार्ग नै देखेका छौँ वास्तवमा तपाईँलाई के लाग्छ आफू कसरी यो सफलतासम्म आइपुगेँ मैले के एक्स्ट्रा गरेको थिएँ र यहाँ आइपुगेँ भन्ने लाग्छ तपाईँलाई यो क्वेसन हामीले तपाईँलाई सोध्नको लागि विशेष होइन यो एकदम राम्रो प्रश्न मेरो साथीहरूले कर्मचारी साथीहरू मेरा साथीहरू पनि हेर्नु होला तपाईँहरूको बुद्ध टेलिभिजन यो एउटा कुनै टाइममा आउला मलाई पनि याद होला मलाई जानकारी होला म फेसबुकमा अपडेट पनि गरौँला म काम गर्नका लागि जन्मिएको मान्छे हो मेरो बुवालाई सोध्नु होला मेरो छोराहरू पनि बाहिर अहिले मसँग सँगै छन् मेरो स्टाफहरूले पनि म काम गर्नका लागि जन्मिएको यदि तपाईँले बाटो काट्न चाहनुहुन्छ भने हिँड्नै पर्छ तपाईँ सुतेर म मडिग्राम पुगेँ म भलवाडी पुगेँ म भैरवा पुगेँ सरी पुग्दैन त्यो कल्पना मात्रै हो
यदि तपाईले निन्द्रा पुर्याउनु निन्द्रा पुर्याउने भने तपाई सुत्नै पर्छ यदि तपाईले ज्ञान हासिल गर्ने भने ज्ञान गुणका किताब पढ्नै पर्छ र यदि तपाई सफल हुने हो भने तपाईले 100% काम गर्नै पर्छ कर्म बिना फल छैन तपाईले फिल्ममा हेरे जस्तो 3 घण्टामा लाइफ चेन्ज हुँदैन एउटा राम्रो मुभीमा हेर्यो भने 3 घण्टामा त्यही मान्छे गरिब बाचा त्यही मान्छे धनी बाचा त्यसैले अर्को डिभोर्स गरेछ अर्को बिहे गरेछ एउटा बिजनेस लस भयो फेरि अर्को बिजनेस इस्टाब्लिश गर्यो त्यो 3 घण्टा जस्तो लाइफ होइन तपाई यदि सफल हुने भने तपाई अलिकति आध्यात्मिक हुन जरुरी छ सांस्कृतिक हुन जरुरी छ मेहनत गर्न जरुरी छ र 100% काम गर्न जरुरी छ र मेरो कुरा जोड्नुहुन्छ भने तपाईंना यी सबै प्रयासहरु तपाईले गरेर यहाँ मलाई प्र्याक्टिकली यो मैले बनावटीको मिडियाको लागि कुरा गरेको हैन तपाईले मेरो साथी मलाई नजिकबाट चिन्ने साथीहरुले सोध्नुभयो भने उहाँहरुले भन्नुहुन्छ यो काम गर्न जन्मेको मान्छे हो यसको लाइफमा काम भन्दा अरु केही पनि छैन फर्स्ट काम काम भन्दा केही पनि छैन त्यो काम गर्नुभयो भने फल पाइन्छ कर्मले नै फल दिने हो र मेरो लाइफमा पनि मैले मेरो मेरो अनुभव कुरा गरे भने म ब्याचलर डिग्री गर्नको लागि म दिल्लीमा जा हुँदा पनि म डे कलेज पढ्दै नाइट काम गर्थे जीवनमा आफूलाई परिवर्तन ल्याउनका लागि धेरै व्यक्तिका जीवनी पढ्दा पनि कुनै एउटा त्यस्तो क्षण हुन्छ त्यो क्षणले परिवर्तन ल्याइदिएको हुन्छ तपाईको पनि प्रेरणाको त्यस्तो क्षण थियो होला अवश्य बाल्यकालदेखि यहाँसम्म आइपुग्यो प्रेरणा भन्दा पनि अब मलाई मेरो लिडर त्यस्तो फल्नु मान्छेलाई हेरेर म कन्भर्ट भएको भन्ने प्रकारको छैन तर बिजनेसमा अलिकति म आदरणीय व्यक्तित्व दुर्गा पाण्डेजीलाई थोरै उहाँसँग मैले दुई वर्षदेखि सँगै काम गर्ने मौका पाएँ इसिएससी ग्रुपको हाम्रो सिइओ अहिले सिसिडी कलेजमा हुनुहुन्छ उहाँसँग म दुई वर्ष करिब सँगै बसेँ अनि त्यो बेला म बच केटाकेटी नै हुँदा 17-18 र 19 वर्षको हुँदा भन्थेँ म उहाँसँग अझै बस्न पाएँ भने म संसारै जित्थेँ होला जस्तो लाग्थ्यो तर त्यसरी म फलनालाई देखेर म कन्भर्ट भएको भन्ने होइन म सङ्घर्षले अगाडि आएको 100% त्यो सोच जुन भन्दै हुनुहुन्छ मैले कर्म गर्नुपर्छ म गरेरै जित्छु म काम गरेरै जित्ने एउटा योद्धा हो भन्ने त्यो सोच कसरी आयो त्यो मैले 1997 ब्याचलर डिग्री गर्दा म एकजना साथीसँग त्यो बेलामा दिल्लीको 11 धनी हुनुहुन्थ्यो उहाँ सायद उहाँको छोरा मसँग सँगै पढ्नुहुन्थ्यो अनि कहिलेकाहीँ हामी कमलेस उहाँको नाम हो म सम्झिन चाहन्छु उहाँहरू ठुलो फ्यामिली त्यो बेलाको त्यो उहाँको घरमा म कहिलेकाहीँ जान्थेँ अनि उहाँको बुवाले कुरा गर्नु ठुलो बिजनेसम्यान दिल्लीको 11 धनी 2001 सायद म्यागजिनमा पनि आएको छ त्यो म्यागजिन मैले घरमा पनि ल्याएको थिएँ अनि उहाँलाई देखेर पनि कहीँ कतै पाएँ कि यो सफल काम चाहिँ गर्नुपर्दो रहेछ है काम नगर्ने हुँदैन भन्ने त्यहाँबाट पनि अलिअलि मलाई सर्या हो कि ओके हामी कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा म तपाईँलाई सुन्न चाहन्छु यो जीवनको यति ठुलो सङ्घर्ष गरिरहँदा खुसीको क्षण सबैभन्दा खुसीको क्षण कुन भन्नुहुन्छ खुसीको क्षण भनेको प्र्याक्टिकल्ली मैले धेरै घरमा प्रब्लम देख्छु श्रीमान दौडेको दौडे हुन्छ घरमा प्रब्लम हुन्छ श्रीमानले मैले यो पाउनुपर्छ यो गर्नुपर्छ एउटा दौडेको दौडे हुन्छ तर घरमा प्रब्लम हुन्छ त्यो कुरा बुझिदिने मान्छे हुँदैन र म एकदमै म मलाई आफूलाई एकदम गर्व लाग्ने एकदमै खुसीको क्षण मलाई बुझ्ने श्रीमती छन् घर त दुईवटा चाहिँ छोराहरू छन् होइन सुखी परिवार छ मेरो बुवा हुनुहुन्छ आमा बित्नु भएको छ तपाईँले पहिलो टिकट देख्नुभयो भर्खरै म तिथि गरेर आउँदैछु मलाई 100% बुझ्ने धेरै साथीहरूले त कसरी चल्छ स्याहार घरमा यो सबै कुरा बाहिर बाहिर बस्दा भन्दा पनि होइन यो बिजनेस हो बिजनेसमा गर्नुपर्छ रिटायर लाइफमा केही गरौँला भन्ने किसिमले बुझ्ने खुसीको छड त्यही नै हो हुन्छ रोशनजी यहाँको विशेष समय हामीले प्राप्त गर्यौँ खुसी लाग्यो जुन कर्म गरेर जित्ने यो महामार्ग छ यो यात्रामा निरन्तर सफलताले साथ दियोस् हाम्रो पनि शुभकामना हस् धन्यवाद गणेशजी बुद्ध टेलिभिजन हेरेर बस्ने सम्पूर्ण साथीहरू अब एकदम हतारै हतारमा पनि एउटा कार्यक्रममा आएर गणेशजीले बोलाउनु भयो बोल्ने मौका पाएँ सम्पूर्ण यो टिभी हेर्ने दर्शकहरूलाई शुभ दीपावली अब सुरु नै भइसकेको छ शुभ दीपावलीको शुभकामनासहित मैले एक दुईवटा कुरा जोडेँ म सिक्दैछु म भन्छु सिक्दैछु गणेशजीले एउटा सफल व्यवसाय भनेर बोलाउनु भएको छ तर मलाई कस्तो लाग्छ भने मैले धेरै कुरा सिक्न बाँकी छ आज पनि बोल्ने क्रममा कहीँ कतै कमजोरी त्यस्तो भएको भए यही लोकल यही बुटवलकै व्यक्ति हो भनेर माफ गर्नुहोला सबै खुस रहनुहोला धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले विशेष गरेर जीवन परिवर्तनका ती क्षणहरूलाई सम्झाउने प्रयास गऱ्यौँ आजको यो विशेष कुराकानीसँगै कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ शिक्षाप्रतिको हाम्रो निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार